Africa. नमस्कार आदेश दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको विकास र समृद्धिमा जसरी देशमा बहस भइरहेको छ, प्रधानमन्त्री विदेशमा हुनुहुन्छ केपी शर्मा ओली अमेरिकामा हुनुहुन्छ र उहाँ अब स्वदेश नफर्कदै नेपाली राजनीतिमा एउटा तरङ्गित वातावरण बनेको छ। सरकारको विरोध सत्तारूढ दलबाटै हुन थालेको छ र वरिष्ठ नेता माधव कुमार नेपालले सरकारको कटाक्ष गरिसक्नु भएको छ। सरकारले काम गर्न सकेन निकम्मा भयो भनेर उहाँको प्रतिक्रिया आइरहँदाखेरि केपी शर्मा ओलीले अमेरिकाबाटै अर्को सन्देश दिनुभएको छ, देश डुब्दैन र म यो देशलाई बचाउँछु भनेर फेरि पनि प्रधानमन्त्रीको पनि प्रतिक्रिया आएको छ। माधव कुमार नेपाल र केपी शर्मा ओलीको बेचमा वाकयुद्ध सुरु भएको छ र यो वाकयुद्धले साँच्चै के भन्ने हो भने नेपाल कम्युनिस्ट पार्टीलाई अब कहाँ पुर्याउला त। वर्तमान शक्तिशाली सरकारले देशमा काम गर्न सकेन भनेर चौतर्फी विरोध सुरु भएको छ। यो विरोधको सामना गर्न प्रधानमन्त्रीले अब के गर्नु होला त स्वदेश फर्किसकेपछि। यतिखेर दसैँको माहौल सुरु हुन थालेको छ, कालोबजारीहरू सलबलाइरहेका छन् र सरकारले कारवाही गर्न सकेको छैन। त्यसैले अब सरकारले साँच्चैकै जनचाहनाअनुसार काम गर्ला कि माधव कुमार नेपालले भन्नुभएको जस्तो गरी अब देश बचाउने को होला, देशलाई साँच्चैकै सम्पन्न बनाउने को होला। आजको कार्यक्रममा हामी पार्टीभित्रको आन्तरिक द्वन्द्व र अहिले सरकार र पार्टीको बिचमा शीर्ष नेताहरूको बिचमा देखिएको मनमुटावको बारेमा विशेष रूपमा कुराकानी गर्दैछौँ। हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता, भौतिक योजना तथा पूर्वाधार र यातायात मन्त्री रघुवीर महासेठ हुनुहुन्छ। मन्जी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब यो सरकारलाई लिएर पार्टीभित्रैबाट छ नि जसरी आक्रमण सुरु भएको छ, तपाईँ यसलाई कसरी हेर्नुहुन्छ? हेर्नुहोस्, त्यसलाई हेर्ने आफ्नो आफ्नो दृष्टिकोण हुन्छ। मैले यसलाई आफ्नै प्रकारले हेरेको छु, त्यस कारणले अहिले जुन प्रकारको बहस बुद्धिजीवीको बिचमा संसदभित्र या कसै कुनै चिजको नाममा जुन भइरहेको छ, त्यो बहस त्यो छलफल र त्यो टिका टिप्पणीले यो सरकारलाई केही बिग्रिँदैन न पार्टीलाई कुनै प्रकारको क्षति हुन्छ। तर तपाईँलाई थाहा छ वरिष्ठ नेता माधव कुमार नेपालले देश डुब्दैछ के गर्ने? हेर्नुहोस्, उहाँले कुन प्रसङ्गमा भन्नुभयो त्यो त उहाँले सोद्धा हुन्छ। उहाँ मेरो आदरणीय नेता हुनुहुन्छ, उहाँले हामीलाई धेरै सिकाउनु भएको छ। जुन बाटो उहाँले हामीलाई सिकाउनु भएको छ, यदि आज त्यही बाटो उहाँ बिराउनु भयो भने मलाई लाग्छ उहाँको लागि पनि राम्रो हुँदैन, पार्टीको लागि पनि राम्रो हुँदैन। र देश डुब्दैछ, वास्तवमा देश कहीँ पनि डुब्ने सङ्केत मैले देखेको छैन। यो सरकार आइसके पछाडि देशमा जुन प्रकारको अस्त व्यस्त स्थिति थियो त्यसलाई व्यवस्थित गर्ने काम गरेको छ। विकास निर्माणको जहाँसम्म सवाल छ स्वाभाविक छ, यो सरकार सकेको भर्खर छ महिना चाहिँ अब बितेर सातौँ महिनामा हामी प्रवेश गरिसकेका छौँ। सात महिनैमै हामीले असम्भव कुराहरू सम्भव गर्न सक्दैनौँ। यसमा पनि जति अस्त व्यस्त पूर्व सरकारहरूले बिगारेर जानुभएको थियो, किनकि जुन कुराहरू उठिरहेको छ त्यो कुरासँग त यो सरकारको सुरुको सम्बन्ध छैन, अबको सम्बन्ध छ। अब सुरुमा जे बिग्रियो बिग्रियो, पूर्व सरकारले बिगारेर गएको चिजलाई हामी व्यवस्थित गर्दैछौँ। तर तपाईँलाई थाहा छ शीर्ष नेताहरूको टिका टिप्पणीपछि प्रधानमन्त्रीको पनि टिप्पणी आएको छ, यो सरकार छ नि एकदम सफल हुन्छ ठ्याक्कै भन्दैछ। माधव कुमार नेपाल र केपी शर्मा ओलीको अब द्वन्द्व र विवाद सुरु भएको एक आपसमा, हेर्नुहोस् टक्राव सुरु भएको, पार्टी अध्यक्ष एवं सम्मान्य प्रधानमन्त्री बाहिर गएको बेलामा जुन प्रकारको माहौल सिर्जना गर्न खोजिएको छ त्यो राम्रो कुरा होइन। र सम्मान्य प्रधानमन्त्रीजीले भने जस्तै यो देश डुब्ने होइन, देशलाई त हामीले बनाउने हो। यो सरकारले सम्मान्य प्रधानमन्त्रीजीको नेतृत्वमा यो सरकारले यो देशलाई अगाडि लाने हो, बनाउने हो। दक्षिण एसियामा
मात्र होइन हामीले भनेका छौँ दस वर्ष भित्रमा त्यो यो मध्यम प्रति व्यक्ति जुन मध्यम आय हुन्छ त्यसमा हामी लान्छौँ पर क्यापिटा इन्कम हामी बढाउँछौँ एक सालभित्र अहिले भर्खर भर्खर हामीले सरकार बनाएर आएका छौँ दुई सालभित्र यो देशको बाटोघाटोदेखि लिएर अन्य विकासका निर्माणहरू एउटा ट्र्याकमा आउँछन् कुनै पनि देश छ महिना एक सालमा बन्दैन र जुन प्रकारले प्रधानमन्त्रीजीले भन्नुभएको छ स्वाभाविक छ त्यसमा केपी शर्मा ओलीले देश बनाउन सक्नुहुन्छ एकदम ढुक्काउनु तर माधव कोइराला नेपालले बनाउन सक्नुहुन्न उहाँले देशलाई डुबाउँदै हुनुहुन्छ अस्त व्यस्त पार्नु भएको छ भने प्रतिक्रिया दिनुभयो नि त तपाईँकै पार्टीभित्र सुन्नुहोस् न उहाँले के प्रतिक्रिया दिनुभयो त्यो उहाँको आफ्नो त्यसमा तपाईँको विमति छैन सुन्नुहोस् न म त्यही कुरा गर्दैछु त्यो उहाँको व्यक्तिगत कुरा हामीले लिएका छौँ यदि पार्टीको निर्णयसँग कुनै व्यक्तिको वा कुनै पार्टी सदस्यको अन्तर्विरोध छ भने वा विमति छ भने सम्बन्धित ठाउँमा राख्दा कुरा हुन्छ किनकि एउटै कमिटीभित्र प्रधानमन्त्रीजी हुनुहुन्छ एउटै कमिटीभित्र म पनि छु एउटै कमिटीभित्र हाम्रा अन्य वरिष्ठ नेताहरू पनि हुनुहुन्छ त्यसैले पार्टीभित्र यदि कुनै प्रकारको असन्तुष्टि छ भने आफ्नो ठाउँमा राख्नुपर्छ पार्टी ट्र्याकभन्दा बाहिर गएर राख्न मिल्दैन र पार्टीको निर्णय मान्दिनँ भने पछाडि त्यो पनि कुरा सही होइन तर स्थायी समितिको सदस्यहरूलाई बोलाएर चियापान गरेर त्यसमा उहाँले जुन किसिमको पार्टीभित्रको समानान्तर सङ्गठन विस्तार गर्नको लागि मलजल गर्नुभएको होइन अब हेर्नुहोस् म पनि स्थायी समितिको सदस्यको नाताले अन्तिम अन्तिम सकिसकेपछि म पनि गएको हो तपाईँले पनि समर्थन गर्नुभयो माधव कुमार नेपालको भेलालाई मेरो कुराको सुन्नुहोस् तपाईँ समर्थन होइन उहाँले भेला गरेर बोलाउनु भएको थिएन उहाँले बडा दसैँको उपलक्ष्यमा पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालज्यूबाट चियापान समारोह गर्ने भएको हुनाले त्यसमा उपस्थितिको लागि अनुरोध छ हामी त्यसको लागि गएको हो र अहिले चियापान गर्ने बेला हो र तपाईँले त दसैँको बेला चियापान गर्न होइन दसैँ त आइसक्यो दसैँ त आइसक्यो र एउटा कुरा के छ भने उहाँ तयारी राख्नुभयो उहाँ हाम्रो पार्टीको नेता पनि हो स्वाभाविक छ उहाँले यहाँ म भन्दैछु उहाँले अहिले नै चियापानको समारोहको आयोजना गर्नु उहाँले गर्नुभयो जाने साथीहरू हामी गयौँ म त सकिसकेपछि गएको हो सुरुमा उहाँले के बोल्नुभयो त्यो मलाई थाहा छैन सबैजना फर्किसके पछाडि अन्तमा म पुगेको हो स्वाभाविक छ म जाँदाखेरि अब हामी सुभाष नेमाङजी पनि त्यहीँ हुनुहुन्थ्यो म पनि त्यहीँ थिएँ अन्तिम अन्तिममा अरू अरू साथी हुनुहुन्थ्यो त्यस कारणले त्यो चियापान गर्नै हुँदैन थियो त्यो कुरा चाहिँ तर तपाईँलाई थाहा छ नि त विदेशमा देशको प्रधानमन्त्री हुनुहुन्छ पार्टी अध्यक्ष हुनुहुन्छ अहिले चियापान गरेर स्थायी समितिको सदस्यहरूलाई डाकेर असन्तुष्टि छताछुतलाई पार्दाखेरि कसलाई सुन्नुहोस् म अघि भनिहालेँ यदि उहाँले त्यहाँ चियापानको नाउँमा यदि फेरि पार्टीभित्र कुराहरू राख्नुभएको छ भने यो गल्ती कुरा हो उहाँ राख्नु हुँदैन थियो यद्यपि म चाहिँ त्यहाँ थिइनँ त्यो बेलामा तर चियापानमा भनौँ न चियापान समारोह गर्न सक्छ तपाईँ पनि गर्न सक्नुहुन्छ म पनि गर्न सक्छु त्यो एउटा सद्भाव हो त्यसमा तपाईँको पार्टीभित्र अनुशासन चाहिँदैन अनुशासन पार्टी अगाडि बढाउनु पर्दैन अनुशासन बिना यहाँ सुन्नुहोस् अनुशासन बिना पार्टी चल्दैन र अनुशासन पार्टी अध्यक्षद्वय श्रद्धेय केपी शर्मा ओली र श्रद्धेय पुष्पकमल दाहालमा पनि लागु हुन्छ र अनुशासन हाम्रा वरिष्ठ नेता कमरेड माधव कुमार नेपाल लागु हुन्छ ममा पनि लागु हुन्छ सबैमा लागु हुन्छ पार्टी अनुशासनभन्दा बाहिर तर वामदेव गौतमले पनि समर्थन गर्नुभयो नि त माधव कुमार नेपालले बोलाउनु भएको चियापानलाई होइन अब उहाँले के समर्थन गर्नुभयो म तपाईँलाई भनिहालेँ सकिसके पछाडि म त्यहाँ पुगेको हो होइन वामदेव गौतमले बोलेको तपाईँलाई थाहा छैन माधव कुमार नेपालले जे गर्नुभयो ठिक गर्नुभयो म आएँ बेलामा चियापान भनेर भन्नुभएको छ उहाँले यसपटक त उहाँले भन्नुभयो होला अब चियापानमा त आउनु स्वाभाविकै हो तर चियापानको नाउँमा यदि कसैले राजनीति गर्न खोजिएको छ भने गलत कुरा हो जसले गर्न खोज्छ त्यो गलत कुरा हो त्यसो पार्टीभित्रको आन्तरिक द्वन्द्व आजको दिनमा छताछुलो हुँदाखेरि सबैभन्दा बढी घाटा कसलाई भयो अब एउटा कुरा सुन्नुहोस् यसलाई मैले जुन प्रकारले तपाईँ प्रश्न गर्नुभएको छ त्यो प्रकारले लिएको छैन पार्टीको विरुद्धमा जाने व्यक्ति होस् चाहे सङ्घ संस्था हो आफै समाप्त हुन्छ पार्टी समाप्त हुँदैन पार्टी जनताले विश्वास गरेको पार्टी हो जनताको पार्टी हो न यो हाम्रो अध्यक्ष केपी शर्माजीको पार्टी हो न पुष्पकमलजीको पार्टी हो न माधव कुमारजीको पार्टी हो यो पार्टीको निर्णय र पार्टीको नीति विपरीत कोही व्यक्ति बोल्न पाउँदैन बाहिर तर एकता प्रक्रिया नटुङ्गै
यसरी जसरी भेलाहरू आयोजना भयो र एक आपसमा तपाईँलाई थाहा छ द्वन्द्व र विवाद सिर्जना भयो, छताछुल्ल भएर सडकमा आइसकेपछि, सत्तामा आइसकेपछि यो पार्टी साँच्चीकै गाउँदै केन्द्रसम्म एकताबद्ध भएर जान्छ? अब हेर्नुहोस्, एकताबद्ध भएर जान्छ कुनै व्यक्तिले चाहँदैमा कार्यकर्ता पार्टीको विरुद्धमा लाग्दैन। कार्यकर्ताले बुझिसकेको छ पार्टीको नीति र विचार विपरीत, निर्णय विपरीत, म अघि भनिहालेँ कसैको अधिकार छैन। जे कुरा छ त आफ्नो सङ्गठित भएको कमिटीमा राख्नुहोस्। यदि मैले केही कुरा हो म पनि राख्नुपर्ने त्यही स्थायी समिति हो, अध्यक्ष कमरेडहरू पनि राख्नुपर्ने त्यही स्थायी समितिमा हो, र माधवजी लगायत जति वरिष्ठ नेताहरू हुनुहुन्छ उहाँहरू पनि राख्ने त्यही स्थायी समितिमा हो। त्यसैले त्यो कमिटीमा नराखेर यदि मेरो केही अन्तुष्टि छ, मतलब असन्तुष्टि छ भने बाहिर राख्नु राम्रो कुरा होइन। तर संसदमै राख्नुभयो नि त पूर्व प्रधानमन्त्री माधवकुमार नेपालले, त त्यो बेठी कुरा थियो, छ कटाक्ष गर्नुभयो सरकारमाथि। मैले अघि भनिहालेँ तपाईँलाई सरकारले काम गर्न सकेन, संसदमा उहाँको राख्ने अधिकार चाहिँ छ, आइजे प्रतिनिधि सभा सदस्य उहाँले राख्न पाउनुहुन्छ। तर पार्टी नेताको हैसियतमा जसरी उहाँ बोल्नुभयो, नबोले हुन्थ्यो, हुन त उहाँको व्यक्तिगत कुरा हो, यसमा म कुनै टिका टिप्पणी गर्न चाहन्न, किनकि उहाँको व्यक्तिगत एउटा प्रतिनिधि सभा सदस्यको नेताले बोल्नुभएको हो र त्यो बोल्न पाउँछ। अब नेताको हैसियतले बोल्नुहुन्थ्यो कि हुँदैन थियो त्यो उहाँले सोच्नुपर्ने कुरा हो। तर मोर्चा बन्दी त सुरु भयो नि रघुवीर महासेठ, अब त प्रधानमन्त्रीको विपक्षमा त सशक्त मोर्चा बन्यो नि, माधव कुमार नेपाल, वामदेव गौतम, झलनाथ खनाल, प्रचण्ड, नारायण गाई श्रेष्ठ, अब प्रधानमन्त्री त पार्टीभित्र एक्लिनु भयो नि। तपाईँलाई कसले भन्या छ बाहिर आइसक्यो मोर्चाबन्दीको सूचनाहरू? कुनै मोर्चाबन्दी छैन, रणनीतिहरू केपी, मतलब अध्यक्ष श्रद्धेय अध्यक्ष केपी शर्मा ओली र श्रद्धेय अध्यक्ष पुष्पकमल दाहाल मिलेर नि यो पार्टी हाँक्नु भएको छ, मिलेर नि यो सरकार हाँक्नु भएको छ, उहाँहरूको बिचमा कुनै पनि प्रकारको अन्तर्विरोध छैन। त्यस कारणले ढुक्क हुनुहोस्, पार्टीलाई कुनै क्षति हुनेवाला छैन। तर अन्तर्विरोध त छ नि माधव कुमार नेपाल र केपी शर्मा ओलीको बिचमा त। त्यो अन्तर्विरोध कसैले आफै सिर्जना गर्छ भन्ने म यसमा कुनै टिका टिप्पणी गर्न चाहन्न। नीतिगत रूपमा पार्टीभित्र कुनै अन्तर्विरोध छैन, व्यक्तिगत रूपमा छ भने त्यो आफ्नो ठाउँमा। तर पार्टीभित्रैबाट प्रधानमन्त्रीलाई असहयोग त भयो नि अब सुरु त? कुनै पनि प्रकारको असहयोगको सम्भावना हुँदैन, सहयोग नै हुन्छ। कसैले असहयोग गर्छु भनेर त्यो सम्भव छैन। हेर्नुहोस्, प्रधानमन्त्रीलाई अब बिचैमा असहयोग गरेर सरकार ढालेर अर्को नयाँ प्रधानमन्त्री बनेर, यो दिवा सपना हो कम्युनिस्ट पार्टीभित्रैबाट सुरु भएको छ त्यो। हाम्रा नेताहरूले त यस्तो सोच्न सक्नुहुन्न, हाम्रो पार्टीभित्रका जति नेताहरू छ त्यस्ता सरकार ढाल्ने कुरा त सोच्न सक्नुहुन्न। यदि यो सपना यदि देशी विदेशी शक्तिले पनि देखेको छ, पार्टी देशभित्रको पनि विरोधी शक्तिले देखेको छ भने यो दिवा सपना मात्रै हो। हेर्नुहोस् सरकार इतिहास साक्षी छ है, कम्युनिस्ट पार्टीको कुरा गर्नुहुन्छ भने मोरुन अधिकारीदेखि तपाईँले हेर्नुहोस् है, माधव कुमार नेपालदेखि, झलनाथ खनालदेखि, बाबुराम भट्टाईदेखि, प्रचण्डदेखि, फेरि केपी शर्मा ओलीसम्म आइपुग्दाखेरि प्रधानमन्त्रीले बाध्यताको कारणले राजीनामा दिएको इतिहास छ। हेर्नुहोस् है, इतिहास साक्षी छ। तपाईँ बाबुराम भट्टाईको के भयो, प्रचण्डको के भयो, तपाईँलाई राम्रोसँग थाहा छ। उहाँहरूले सबैले राजीनामा दिनुभएको हो, कसैले पुरा अवधि काम गर्न पाउनु भएको छैन। नेपाल कम्युनिस्ट पार्टीको कुनै पनि प्रधानमन्त्री मनमोहन अधिकारी 9 महिनामा सत्ता छोड्नु पर्यो, इतिहास साक्षी छ। मनमोहन अधिकारीजीको जुन बेलामा सत्ता छोड्नुभयो त्यो कम्युनिस्ट पार्टीको आन्तरिक कारणले छोड्नु भएन। हेर्नुहोस्, जहाँसम्म यो सरकारको कुरा गर्दै हुनुहुन्छ, यो सरकार भावनात्मक रूपमा, कार्यगत रूपमा बलियो छ, सङ्गठित छ। यो सरकारलाई कसैले ढालेर यो सरकार ढल्नेवाला पनि छैन। प्रधानमन्त्रीले बाध्यता पार्न सक्छ नि, यो असम्भव कुरा हो। हेर्नुहोस्, जुन हाम्रो प्रधानमन्त्रीजीको इच्छा शक्ति छ त्यो इच्छा शक्तिलाई देशका सम्पूर्ण जनताले साथ दिएको छ। र तपाईँ ढुक्क हुनुहोस्, एक सालभित्र जनताले राहत महसुस गर्छ। एक साल भन्नाले आज 6 महिना त बितिसक्यो, अर्को 6 महिनाभित्र जनताले राहत महसुस गर्छ, स्वाभाविक छ। जुन प्रकारले यो देशको राजनीतिक अवस्था, आर्थिक अवस्था, सामाजिक अवस्था, विकासका कुराहरू अस्त व्यस्त स्थितिमा थियो, यो सरकारलाई अहिलेसम्म त्यसलाई व्यवस्थित गर्ने समय बितिरहेको छ वा बितेको छ। अब बल्ल बल्ल हामीले काम गर्न थालेका छौँ। अब 6 महिनामा यो सरकार कामको दृष्टिकोणले हामी फड्को मार्छौँ, हामी देखाइदिन्छौँ आफ्ना विरोधी शक्तिहरूलाई, चाहे त्यो देशी विरोधी देशी होस् चाहे विदेशी शक्ति होस्, कि नेपालका कम्युनिस्ट पार्टी जो दुई तिहाईको प्रचण्ड बहुमतको आधारमा यो सरकार बनाएको छ,
त्यसमा राजीनामा दिनु पर्दैन केपी शर्मा ओलीले। अब हेर्नुहोस्, पार्टी भित्रै बाटोको आन्तरिक द्वन्द्वले गर्दाखेरि, विवादले गर्दाखेरि यो राजीनामा कुरा आयो कहाँबाट? म कुरै बुझिरहेको छु। तर चर्चा सुरु भइसकेको छ, सरकारले काम गर्न सकेन, मुलुकमा अस्तव्यस्त भयो, अन्यलता बढ्यो, जताततै तपाईँलाई थाहा छ सरकारको आलोचना सुरु भएको छ। अब पार्टीभित्रबाट सरकारको आलोचना सुरु भइसकेपछि संसदीय दलको नेता परिवर्तन गरेर माधव कुमार नेपाल प्रचण्ड मिलेर केपी शर्मा ओलीलाई सरकारबाट हटाउने, यो असम्भव कुरा हो। यो असम्भव हो, यो हुनै नसक्ने कुरा कल्पना नगरौँ। तर संसदीय दलको नेता परिवर्तन हुनसक्छ नि? माधव कुमार नेपाल केपी शर्मा ओलीको बिचमा द्वन्द्व हुँदाखेरि बहुमत त प्रचण्ड र माधव कुमार नेपाल मिल्दाखेरि पुग्छ त्यहाँ? तपाईँलाई कसले भन्दै यस्ता यस्ता होइन, बाहिर आएको कुरा गरेको। अहिले अध्यक्ष मिलेर पार्टी चलाएको छ, माधवजी पनि, माधव कामरेड पनि सरकार खसाउने काममा लाग्नुभयो भने जनताको बिचमा उहाँको राम्रो हुँदैन। तर म अघि भनिहालेँ, माधव कुमार नेपालजी हाम्रा आदरणीय नेता हुनुहुन्छ, उहाँ कहिले पनि यस्तो काममा लाग्नुहुन्न। उहाँ तर सरकारले राम्रो काम गर्न सकेन भने विकल्प खोज्नु पर्दैन पार्टी? सरकार कसले भने चाहिँ सरकारले काम, मैले अघि भनिहालेँ तपाईँलाई, केही पनि गर्न सकेन नि सरकारले। आज एउटा राम्रो काम के गरेको छ मन्जु भन्नुहोस् त? यो सरकारले एउटै काम गरेको छ सरकारले, बताइदिनु, जनता जान्न चाहन्छन्। जनता जान्न चाहन्छु भनेदेखि हेर्नुहोस्, कुन क्षेत्रमा, आर्थिक क्षेत्रमा यो सरकार बन्दाखेरि हामीले श्वेत पत्र मार्फत 8 खरब रुपियाँ दायित्व तिर्नुपर्ने थियो। यो सरकारले त्यो दायित्वलाई स्वीकार गर्दै अहिले विकास बजेट प्रक्रिया अगाडि बढाएको छ। त्यो विकास कुरा पहिले मलाई सक्न दिनुहोस्। यो सरकार यो देशमा नयाँ नयाँ राष्ट्रिय योजनाहरूको, राष्ट्रिय गौरवका योजनाहरू ल्याएको छ। मदन भण्डारी 1200 किलोमिटरको हामीले सडकका योजना ल्याएका छौँ। हामी 3 सालभित्र हुलाकी राजमार्ग सम्पन्न गर्न गइरहेका छौँ। हामी पुष्पलाल लोक पहाडी मार्ग हामी निर्माण गर्न गइरहेका छौँ। धान चत्रा हामी निर्माण गर्न गइरहेका छौँ। अहिले सुन्नुभयो, यो सरकार आइकन राजा महेन्द्रको पालामा बनेको महेन्द्र राजमार्ग जो 2 लाइनभन्दा कहिले पनि बढ्न सकेको थिएन, अहिले यो सरकार आउने बित्तिकै धमाधम 4 लाइन काम सुरु भइसकेको छ। यति मात्र होइन, यो सरकार आइकन 143 ठुला पुल हामीले निर्माण गरेका छौँ। यो सरकार आइकन बाटोघाटो हामी व्यवस्थित, तपाईँको मुलुङदेखि नारायणघाट अस्त व्यस्त बाटो हामी व्यवस्थित गरेका छौँ। यस्ता बाटो धेरै, अब यो समय छैन, धेरै हामीले व्यवस्थित गरेका छौँ। यातायातलाई हामीले बिस्तारी सिन्डिकेट तोडेर त्यसलाई अलिकति जनताले अहिलेलाई अनुभूति नपाए पनि, अनुभूति नगरे पनि हामी तुरुन्तै त्यसको लागि धेरै नयाँ कानुन र व्यवस्था गरेका छौँ। यो 6 महिनामा हामीले सङ्घ स्थानीय र प्रदेशका कानुनहरू बनाएका छौँ, कर्मचारीहरू व्यवस्थापन गरेका छौँ। यो सरकारले फुर्सद कहाँ छ? अनि आर्थिक रूपमा हामीले यो बिचमा हामीले इन्डिया र के भन्छ चाइनासँग धेरै सहमति र सम्झौताहरू गरेका छौँ, रेल मार्ग कुराहरू गरेका छौँ, कनेक्टिभिटी कुराहरू हामीले गरेर आएका छौँ। काम पनि सुरु करिब प्रिफिजिबिलिटीहरू सम्पन्न भइसकेको छ, इन्डियासँग पनि सम्पन्न भइसकेको छ, चाइनासँग पनि सम्पन्न भएको छ। हामी धेरै छिटो बर्दिवासदेखि काँक्राभिट्टा के भन्छ यो रेल मार्ग सुरु गर्न गइरहेका छौँ। अरू हामीले जनकपुरबाट हामीले सुरु गरिसकेका छौँ। यही डिसेम्बर महिनामा 2 महिना पछाडि हामी नेपालमा यता के भन्छ रेल सञ्चालन गर्न गइरहेका छौँ। 5 सालभित्रमा हामीले रेल काठमाडौँ ल्याउने कुरा गरिरहेका छौँ, जनकपुरबाट सिमला ल्याउने कुरा गरिरहेका छौँ। अनि कसरी यो कुरा गरेको छैन? तर मन्जु, तपाईँलाई थाहा छैन, निर्मला पन्थको बलात्कारपछि हत्या भयो, तपाईँले अपराधीलाई अझै समात्न सक्नु भएन, सरकार चुकेन। हेर्नुहोस्, एउटा सुन्नुहोस् न, हो यो सुन्नुहोस्, निर्मला पन्थजीसँग जुन व्यवहार भएको छ त्यो चाहिँ निन्दनीय छ, त्यसलाई जति आलोचना गरे पनि कम छ। तर एउटा कुरो के म तपाईँले भनौँ, अपराधीहरू यति चनाख र चलाक हुन्छ, म एउटा कुरा भनौँ, जन एफ केनेडी मरेको राष्ट्रपति, अमेरिकाको राष्ट्रपति मरेको कति भइसक्यो तर आजसम्म हत्यारा पत्ता लाग्न सकेन। हाम्रा जननेता मदन कुमार भण्डारीको हत्या भयो, अहिलेसम्म हामीले पत्ता लगाउन सकेका छैनौँ, तर पनि प्रयास जारी छ। धेरै देशमा 24 वर्षपछि 33 वर्षपछि अपराधीहरूलाई समात्ने काम भएको छ, नेपालमै पनि समात्ने काम भएको छ। त्यो कारणले सरकारलाई विश्वास छ, हामी छिटोभन्दा छिटो निर्मला पन्तको हत्याराहरूलाई हामी कारवाही गर्छौँ। यो सरकारले कारवाही गर्छ बलात्कारीहरूलाई, एकदम गर्छ। एउटा कुरो तपाईँ बुझ्नुहोस् कि यो सरकार आएर यस्तै घटना घटेको त होइन नि, तर पछिल्लो समय धेरै होइन, सुन्नुहोस् न, एउटा यो घटनालाई मैले प्रोत्साहन गर्न र बाइपास गर्न खोजेको होइन। तपाईँ आज इन्डियामा पनि हेर्नुहोस्, अरू कन्ट्रीमा पनि हेर्नुहोस्, हो अपराधीहरू अपराधी नै हो, अपराधी कसैको कोही हुँदैन, न कसैको छोरा हुन्छ न कसैको भाइ हुन्छ, अपराधी अपराधी नै हुन्छ। त्यस कारणले यो सरकार दृढ छ, निर्मला पन्तको हत्यारालाई कारवाही गर्छ, एकदम कुनै
त्यो हत्यारा जुस जतिसुकै पावरफुल होस् यो सरकार त्यसलाई हामी तर सरकार भन्दा यो हत्यारा पावरफुल छ रे नि त सुन्नुस् सरकार भन्दा पावरफुल संसारमा कोही हुँदैन किनकि जनताको सरकार हो तपाईँलाई थाहा छ जनताको शक्ति तपाईँलाई थाहा छ जनताको शक्तिले चाहे भने जे पनि हुनसक्छ हामी पनि यहाँ बसिरहेका छौँ नबस्न सक्छौँ त्यस कारणले ढुक्काउनुहोस् यो सरकार निर्मला पन्तको हत्यारालाई कारवाही गर्छ र हामीले यो दुखी परिवारलाई न्याय चाहिँ दिलाउँछौँ तर तपाईँहरूलाई थाहा छैन भन्छु तपाईँ त बुझेको मान्छे पछिल्लो समय समाजमा महिलाहरूमाथि जुन किसिमको दुर्व्यवहार भएको छ यौन दुर्व्यवहार भएको छ त्यतातिर नेपालको प्रहरी प्रशासन किन चुकिरहेको छ गृहमन्त्रीले काम गर्न सक्नु भएको छ तपाईँको त राम्रो सम्बन्ध छ नि रामबहादुर थापा बादलतिर एउटा कुरो हेर्नुहोस् प्रहरी प्रशासन नेपालको प्रहरी प्रशासन वास्तवमा सक्षम छैन त्यो कुरा होइन सक्षम छ तर स्वाभाविक छ म त्यही कुरा गर्दैछु स्वाभाविक छ अनुसन्धानको क्रममा अहिले कामहरू भइरहेको छ मैले अघि भनिहालेँ यत्रो इक्जाम्पल दिएँ टाइम लाग्छ किनकि हत्याराहरू चोरहरू पुलिस प्रशासनभन्दा बाठो हुन्छ चलाक हुन्छ तर उसले कहीँ कुनै न कुनै बेला चाहे आज होस् चाहे भोलि होस् चाहे पर्सि होस् चाहे दस वर्षपछि होस् चाहे एक महिना पछि होस् चाहे दस दिन पछि होस् त्यो अपराधीहरूलाई हामी समाउँछौँ हामी कारवाही गर्छौँ तर कञ्चनपुरमा फेरि पनि आन्दोलन सुरु भइसक्यो नि त ठिक छ सुन्नुहोस् न अब एउटा कुरा के छ भने जबसम्म जनता न्याय पाउँदैन स्वाभाविक छ उहाँको आक्रोश निस्किनु स्वाभाविकै हो किनकि जुन घटना भयो जति आलोचना गरे पनि जति निन्दा गरे पनि कम छ यस्तो नदोरोस् भनेर हाम्रो प्रहरी प्रशासन चनाको हुनुपर्छ र मलाई लाग्छ चनाको भएको पनि छ उच्च स्तरीय छानबिन आयोगले तयार पारेको प्रतिवेदन किन सार्वजनिक नगर्नु भएको तपाईँहरूले सरकारले त्यो हामीले छानबिन नगर्ने कुरा आउँदा प्रधानमन्त्रीजी अहिले देशमा हुनुहुन्न भोइ त सार्वजनिक भएको भनेर जनताले भन्न थालिसक्यो ठिक छ हामी सार्वजनिक गर्छौँ कहिलेसम्म गर्नुहुन्छ अब कहिलेसम्म भन्दा पर्दाखेरि यो तपाईँ गृह प्रशासनलाई सोध्नुहोस् होइन तपाईँको पनि राम्रो छ नि गृहमन्त्रीसँग सम्बन्ध यो उहाँको सरकारको विषय हो तर पनि प्रधानमन्त्रीजी आइसके पछाडि यसको यो प्रतिवेदनप्रति छलफल हुन्छ प्रक्रिया अगाडि बढ्छ र छलफल सुरु पनि भइसकेको छ त्यो प्रतिवेदन त्यत्तिकै थन्काएर राखेको पनि होइन त्यो कारवाहीको प्रक्रिया सुरु भइसकेको छ त्यसो भए प्रतिवेदन सार्वजनिक हुन्छ प्रधानमन्त्री फर्किसकेपछि अब एउटा कुरा भन्नुहोस् मान्छु सिन्डिकेटको कुरा गरौँ किनभने दसैँको बेला छ है सुन्नुहोस् है बसको कुरा गर्दाखेरि यातायातको कुरा गर्दाखेरि धेरै टिकट बुकिङ भइसकेको छ सबै यात्रीहरू यसपटक छ नि घर पुग्न पाउँछन् जनताहरू गाउँ सबै यात्री पाउँछन् जान पनि पाउँछ फर्किन पनि पाउँछ यहाँ सुन्नु कुनै समस्या हुँदैन यता सुन्नुहोस् न यातायात व्यवस्था यहाँ सुन्नुहोस् न यातायात व्यवस्था विभागले त्यो व्यवस्थापन गरेको छ अल्टरनेट व्यवस्थापन पनि गरेको छ म तपाईँलाई अनुरोध गर्छु यस सवालमा हाम्रो हेर्ने निकाय यातायात व्यवस्था विभाग हो एकचोटि उहाँ तपाईँ त्यहाँ सम्पर्क गर्नुहोस् त्यसमा कुनै समस्या छैन मान्छु यातायात व्यवसायसँग तपाईँले फेरि पनि सम्झौता गर्नुभएको यातायात व्यवसाय तपाईँ त्यही कुरा म बार बार सुन्दैछु हामीले सङ्घ संस्थासँग कुनै डायलग गरेका छैनौँ एउटा कुरा बुझ्नुहोस् जसरी हाम्रा जनवर्गीय सङ्गठनहरू छ अनरासेवी किसान सङ्घ छाता सङ्गठन त्यस्तै यातायात व्यवसायीहरूको छाता सङ्गठन भनेको महासङ्घ हो यसमा कम्युनिस्ट पार्टीको पनि व्यक्ति छ काङ्ग्रेसको पनि छ राप्रपाको पनि छ फोरमको पनि छ हो त्यो उसको आधिकारिक संस्था हो संस्था भन्नाले महासङ्घ हो छाता सङ्गठन हो त्यो कानुनी रूपमा त्यसलाई हामीले खारिज गर्न मिल्दैन हामीले खारिज गर्ने भनेको सिन्डिकेट चलाउने सङ्घ संस्थाले खारिज गरेको हो महासङ्घलाई होइन त्यस कारणले हाम्रो यातायात व्यवस्था विभागले महासङ्घसँग जुन छलफल गरेको छ त्यसलाई गैर कानुनी भन्न मिल्दैन झुक्नुभयो सम्झौता गर्नुभयो त्यस्तो होइन त्यस्तो हो न यो मन्त्रालय न यातायात व्यवस्था झुकेकै होइन अब भन्नलाई तपाईँ जेसुकै भन्न सक्नुहुन्छ कसरी हामी झुकेको छ तपाईँले मलाई भनिदिनु सक्नु ब्याङ्कको खाता तपाईँले रोका गरिरहनु भएको छ कि अब खुला गरिदिनु होइन रोकै छ त्यो खुला गर्न मिल्दै मिल्दैन खुला हुँदैन ब्याङ्कको खाता हुँदैन हुँदैन त्यो ब्याङ्क खाता कुनै पनि हालतमा खुला हुँदैन किनकि खाता खुला हुनुको अर्थ के हो भनेदेखि खारिज हुन लागेको संस्था फेरि बिर्नु अब सरकारले खातामा भएको पैसा कसरी व्यावहारिक रूपमा यसलाई परिचालन गर्छ कसरी परिचालन गर्दै हुन्छ तपाईँहरू सुन्नुहोस् त्यसको लागि छलफल हुन्छ अहिले त त्यो खातामा जहाँ पैसा रोकेको छ त्यो खातैमा छ त्यसमा यातायात व्यवसायले पैसा पाएका छैनन् पाएका छैन हामीले खालि दिनुभयो होइन खाता खोलि होइन गलत एकदम जे सुन्नुभएको छ जे सामाजिक सञ्जालहरूमा आएको छ त्यसमा कुनै सत्यता छैन
तपाईं गृह मन्त्रालयमा जानुस् खाता खोलेको छैन हो घाइतेहरुको लागि पीडितहरुको लागि मृतकहरुको लागि जे क्षतिपूर्ति हुन्छ जे अस्पतालले दिनुपर्ने छ त्यो चाहिँ बिल भरपाईको आधारमा जिल्ला प्रशासन कार्यालयले दिने गरी त्यो व्यवस्था हामीले मिलाइसकेका छौँ अब ठ्याक्कै अन्तिममा आइम तपाईँ धेरै व्यस्त हुनुहुन्छ विदेश जाँदै हुनुहुन्छ ठ्याक्कै किनभने माधवकुमार नेपालको एउटा तर्क आएको छ मलाई पार्टीभित्रबाट पेलियो कमजोर बनाउन खोजियो त्यसैले गर्दाखेरि अब म चुप लागेर बस्दिनँ हेर्नुहोस् पार्टीले उहाँलाई उच्च सम्मान गरेको छ पार्टीले अध्यक्ष पछाडिको ठाउँमा उहाँले राखेको छ अध्यक्ष पछाडिको ठाउँमा पहिला हाम्रा झलनाजी हुनुहुन्थ्यो जो वरिष्ठ नेता हुनुहुन्थ्यो अहिले झलनाजीलाई पहिलो दोस्रो तेस्रोमा हामीले राखेका छौँ दोस्रो पङ्क्तिमा हामीले कमरेड माधव कुमार नेपाललाई नै राखेका छौँ यो दोस्रोमा राख्नुको अर्थ के हो पार्टीले उहाँलाई उच्च सम्मान गरेको छ तर अब त्योभन्दा माथि त अध्यक्षै हो उहाँले आजको दिनमा भन्नुभएको छ मेरो मान्छेलाई न कमान्डर बनाइयो न इन्चार्ज बनाइयो न जिल्ला अध्यक्ष बनाइयो मलाई त पूर्ण रूपमा भेदभाव गरिएको छ भनेर अब सुन अबसम्म धेरै यहाँ टिका टिप्पणी गर्न चाहन्न यो कुरा माधव कुमारले आफ्नो ठाउँमा उठाइहाल्नुहुन्छ कमिटीभित्र कुरा उठिहाल्छ स्थायी समितिको बैठकमा यसबारेमा छुनफानो गर्छु भन्नुभएको छ माधव कुमार नेपालले वार पार गर्छु यो कुरा राख्ने उहाँको अधिकार हो उहाँ राख्नु पाउनुहुन्छ नपाउने कुरा आउँदैन त्यो आयो भने त्यो बेला हामी छलफल त्यसो माधव कुमार नेपाललाई पिलेर जाने रणनीति केपी शर्मा ओलीको होइन छैन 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 उहाँलाई साथमा लिएर उहाँ हाम्रो वरिष्ठ नेता माधव कुमार नेपाल वरिष्ठ नेता कमरेड झलनाथ खनाललाई दायाँ बायाँ सँगै सँगै लगेर यो पार्टी चलाउने हाम्रो दुईवटा अध्यक्षको योजना रहेछ हेर्नुहोस् पार्टी एक भएर जान्छ अगाडि जान्छ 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 तलमाथि हुँदैन केही पनि हुँदैन तलमाथि पार्टी फुट्दैन फेरि टुट्दैन फुट्ने त तपाईँ सोच्दै नसोच्नुहोस् न कम्युनिस्टहरू त धेरैपल्ट मिलेका छन् फुटेका पनि छन् त्यो त्यो अब हिजो के भयो मलाई थाहा छैन अब चाहिँ यस्ता कुराहरू कुनै सम्भावना छैन थ्याङ्क यू सो मच धन्यवाद